उहाँहरू पनि यो हलभित्र आइदिन म अनुरोध गर्दछु। कार्यक्रममा थुप्रै थुप्रै हाम्रो कार्यक्रमहरू छन्, मैले भने धेरै धेरै हाम्रो कार्यक्रमहरू भएको कारणले गर्दाखेरि यसका समाजको अध्यक्ष सरी एडभाइजर तथा कोअर्डिनेटर र यस बढाइदिनुहोस् बाँच्दै जानुहोस्। यस्तै गरी भाइस अथवा भाइस विशेष कमला गुरुङ चौधरी नाम पकाएको छु हजुरहरूलाई एउटा आदरपूर्वक एडभाइजर साउथ डिसिल तमुदी आरजिएनएसका अध्यक्ष कुमार श्रेष्ठज्यू ओहो मेरो अघि आउनुपर्ने यो पदयात्रा को लागि हामीले र जानकारीतिर कुनै पनि सशस्त्रबाट पालुवाका यहाँ आएर म तपाईँहरू र आफ्नो सशस्त्रबाट पालुवाका व्यक्तित्वहरू र भयो हुनु लागिरहेको जानकारी यहाँ सबैलाई थाहा छ। सधैँ गुरुजी Yeah.
सुरक्षा हुन्छ, यिनी भोलिन्टियर्सहरू आइदिनुहोस् र पोषणलाई चाहिँ सिमित गराइदिनुहोस्। यो कार्यक्रमको उद्देश्य हो सम्पूर्ण विश्वलाई बुद्धको परिचय दिनु र बुद्ध नेपालमा जन्मेका हुन् भन्ने एउटा परिचय दिनको लागि यो कार्यक्रम आयोजना गरिएको हो। यो आज मात्र होइन, पोहोर सालदेखि यो गर्दै आएको छ, किनभने हामीले नेपालमा बुद्ध जन्मेका हुन् भन्ने जुन मूल कुरा थियो त्यो चाहिँ एउटा भ्रम पर्न गएको छ। सारा विश्वलाई यो चिनाउनको लागि र यो भ्रमलाई चिन्नको लागि हामी नेपालीहरू एकजुट भएर विगत एक दशकदेखि हामी बुद्धको लागि चाहिँ बुद्ध लुम्बिनीमा जन्मेको नेपालमा जन्मेको हुन् भन्ने नाराका साथ हामी लागि परेका छौँ र बेलायतमा पहिलोचोटि 2559 हौ यही उल्विस साउथ इस्ट लन्डनमा हामीले आयोजना गरेका थियौँ र यस वर्ष पनि हामीले 2560 हौ बुद्ध जयन्तीको अवसरमा एउटा शान्ति पदयात्रा यानि कि ऱ्याली निकालेर हामीले चाहिँ उल्विसदेखि प्लमिसेसम्म हामी जान्छौँ, त्यहाँबाट फर्केर पुरा यही उल्विस टाउन हलमा आउँछौँ र यहाँ हामी विश्व शान्तिको पूजा गर्छौँ र पोहोर नेपालमा दिवंगत भएका जति पनि भूकम्प पीडितहरू थिए दिवंगत भएर उहाँहरूको चाहिँ आत्मशान्तिको लागि हामी पूजा गर्छौँ र नेपाललाई र नेपालको एउटा प्रतिष्ठा नेपाल राष्ट्रियताको एउटा आधार भनेको नै बुद्ध भगवान् बुद्ध नेपालमा जन्मेका हुन् भन्ने जुन हामीलाई गर्व छ त्यो गर्वलाई आज माथि उचाइसम्म पुर्याउनको लागि यो आयोजना गर्दै आएको छ। आजको दिनमा विश्वभरि कुना काप्चामा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ विश्व शान्तिको नाराको साथमा बुद्ध जयन्ती मनाउँदै आएका छन्।